भाइ बहिनीहरु सबैलाई नमस्कार. आज मैले कक्षा 12 को कम्पल्सरी इंग्लिश को वन एक्ट प्लेज अर्थात एकांकी नाटकहरु मध्येको पहिलो नाटक अ म्याटर अफ हस्बन्ड्स अर्थात श्रीमानहरुको कुरा भन्ने नाटकको जति पनि एक्सरसाइज छ सबै एक्सरसाइजको सोलुसन मैले यहाँ लिएर आएको छु. हामी यसलाई अब अगाडि बढाउँछौँ र भिडियो सुरु गर्नुभन्दा पहिला कृपया यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् भन्दै सुरु गरौँ आजको भिडियो. वान एक्ट प्लेज भनेको एउटा मात्र अङ्क भएको नाटक अर्थात् यसमा एक्ट चाहिँ एउटै हुन्छ, होइन, सिन चाहिँ एकभन्दा बढी हुन सक्छ. त यस्तो नाटक जो छोटो हुन्छ त्यस्तो नाटकहरू मध्येको पहिलो नाटक अ म्याटर अफ हस्बन्ड्स श्रीमानहरूको कुरा भन्ने जुन नाटक छ यो नाटकको आज हामी एक्सर्साइज सोल्भ गर्न गइरहेछौँ. अब यो यसको समरी चाहिँ मैले अघिल्लो भिडियोमा तपाईँहरूमा प्रस्तुत गरिसकेको छु, त्यो भिडियो हेर्नु होला. अनि पात्रहरूको कुरा जो छ त्यो पनि मैले त्यहाँ गरिसकेँ. दुईजना मात्र छन् स्टेजमा, एउटा चाहिँ फेमस एक्ट्रेस, अर्को अर्नेस्ट यङ वुमन. यो सबै कुराहरू हामीले छलफल गरिसकेका छौँ समरीमा. त्यो लङ समरी हो, होइन, पुरै पाठ पढेको जस्तो नै हो. त्यसलाई हामीले त्यो भिडियोमा हेर्नु पर्ला. यो नाटकमा कस्तो थिम्सहरू छ, कस्तो विषयवस्तुहरू छ भन्दाखेरि कम्ती भए पनि यो तिनवटा हामी विषयवस्तुहरूको यसमा उठान गरिएको छ भनेर भन्न सक्छौँ. जस्तो पहिलो छ कम्प्लेक्सिटिज अफ रिलेसनसिप, सम्बन्धहरूको जटिलताहरू. जो सम्बन्ध हुन्छ श्रीमान श्रीमतीको बिच त्यसमा कस्तो जटिलता, कस्तो अप्ठ्यारोपन, अप्ठ्यारो परिस्थिति आउँछ त्यसको बारेमा छ. त्यसै गरी डिसिट, छल, एउटाले अर्कोलाई कसरी छल गरिरह हुन्छ, होइन, त्यो कुरा पनि हामीले यसमा देख्यौँ. त्यसै गरी अपियरेन्स भर्सेस रियालिटी, अपियरेन्स भनेको देखावटीपन जो हेर्दाखेरि बाहिरबाट देखिन्छ, रियालिटी भनेको जो खास वास्तविक कुरा हो जो भित्री रूपमा फरक हुन सक्छ. यो तिनवटा चाहिँ हाम्रो थिमहरू छ भनेर हामी भन्न सक्छौँ यदि हामीलाई क्वेसन सोधियो भने. अनि समरी यो रहेको छ, यो समरी मैले टक्क पारेर लेखिदिएको छु. अब यसमा अप्ठ्यारो वर्डहरूको मिनिङ पनि मैले यहाँ लेखिदिएको छु. जस्तो एक्स्ट्रा म्यारिटल अफेयर भनेको के त, विवाह बाहिरको सम्बन्ध, श्रीमान श्रीमतीको एकअर्काको सम्बन्ध होइन कि एकअर्का बिचको सम्बन्ध होइन कि उनीहरूभन्दा बाहिरको सम्बन्ध हो, होइन, त्यो सम्बन्धको बारेमा छ यसमा. अब यो तपाईँले समरी पढ्नु होला, नेपालीमा पनि वर्ड मिनिङहरू मैले लेखिदिएको छु. अब त्यस बाहेकको कुनै वर्डको मिनिङ तपाईँलाई गाह्रो लाग्यो भने त्यसलाई गुगल गर्न सक्नुहुन्छ अथवा डिक्सनरीमा हेर्न सक्नुहुन्छ, होइन. यसरी मैले एउटा राम्रो समरी यहाँ मैले लेखिदिएको छु. एक्जाममा समरी लेख्नुहोस् भनेर आयो भने यो समरी लेख्नु होला. अब जाउँ, पहिलो एक्सर्साइज छ अन्डरस्ट्यान्डिङ द टेक्स्ट. यो के हो भन्ने कुरा मैले तपाईँलाई अघिल्लो भिडियोहरूमा भनिसकेको छु. अब सिधै हामी क्वेसनतिर जान्छौँ. यो क्वेसनको आन्सर पनि म यहाँ बताउँदैन, तपाईँले यसलाई स्क्रोल गर्दै स्क्रिनसट लिँदै पढ्न पनि सक्नुहुन्छ अथवा यत्तिकै पढ्न पनि सक्नुहुन्छ. जस्तो यहाँ मैले त्यसको एबिसिडी त्यसै गरी ई अनि एफ अनि जी यतिवटा क्वेसनको आन्सर यहाँ लेखिदिएको छु. सामान्यतया यी क्वेसनहरू 2 मार्क्सको सोध्छ, होइन, सर्ट क्वेसन सोध्छ, त्यही भएर आन्सर पनि सर्ट लेखेको छु मैले. यो चाहिँ हल्का लामो छ किनभने क्वेसन नै त्यस्तै छ, प्लट लेख्नुहोस्, कथा लेख्नुहोस् भनेको छ, होइन. अब त्यसपछि सेकेन्ड पार्टमा छ रेफरेन्स टु द कन्टेक्स्ट. अब कुन सन्दर्भमा यो बोलिएको भनेर हामीले रेफरेन्स यहाँ दिने हो. यहाँबाट सामान्यतया लङ क्वेसन आउनुपर्छ तर कहिलेकाहीँ सर्ट क्वेसन पनि आउनसक्छ. सो स्केच द क्यारेक्टर अफ फेमस एक्ट्रेस, यो प्रसिद्ध अभिनेत्रीको चरित्र चित्रण गर्नुहोस् भन्छ. उसको क्यारेक्टर कस्तो छ त्यो बताउनुहोस् भन्छ. उसको स्वभाव बताउनु पऱ्यो. यहाँ सामान्यतया एड्जेक्टिभहरू युज गर्नुपर्छ. जस्तो यहाँ छ कनिङ, यो एड्जेक्टिभ छ. अनि त्यसै गरी अन्य ग्ल्यामरस, यस्ता एड्जेक्टिभहरू युज भएको हुन्छ सामान्यतया. त्यो मान्छे कस्तो छ भन्नु पऱ्यो नि, यस्तो छ भन्नु पऱ्यो नि त, त्यही भएर त्यहाँ एड्जेक्टिभको बढी युज हुन्छ. अनि त्यसै गरी दोस्रो क्वेसन छ सेड लाइट अन द डिफरेन्स बिट्विन एन ओर्डिनरी वुमन एन्ड एन एक्ट्रेस, यो साधारण महिला र अभिनेत्री बिचको भिन्नतालाई प्रकाश पार्नुहोस्. मैले एउटा कुरा ध्यान दिनुहोला के भने यहाँ द अर्नेस्ट वुमन लेखिएको छ कतै, होइन, द फेमस एक्ट्रेस लेखेको छ. सामान्यतया त प्रोपर नाउन भन्दा अगाडि
दो आर्टिकल लाग्दैन जस्तो यहाँ फेमस एक्ट्रेस भनेपछि यो कोही व्यक्ति हो पात्र हो यसको अगाडि दो आर्टिकल लाग्दैन तर यहाँ चाहिँ क्वेशनमा लगाएको छ पाठमा पनि एक ठाउँ लगाएको छ त्यो किन लगाएको हो त भन्दाखेरि यो फेमस एक्ट्रेस भन्नाले यहाँ खासै व्यक्तिको नाम स्पेसल नेम चाहिँ यहाँ तोकिएको छैन यो जोसुकै पनि एक्ट्रेस हुन सक्छ भनेर यहाँ भन्न खोजे हुनाले त्यस्तो अवस्थामा द लगाउन सकिन्छ त्यस्तै अर्नेस्ट रोङ वुमन भनेको पनि जुनसुकै महिला हुनसक्छ भन्ने हिसाबले भने हो होइन भने सामान्यतया यिनीहरूको अगाडि ए एन द आर्टिकल लाग्दैन यदि तपाईँले द यहाँ चाहिँ लगाउनु भयो भने त्यो रङ मानिने छैन द लगाउन मजाले पाइयो तर मैले चाहिँ सामान्यतया द लगाएको छैन हेर्न सक्नुहुन्छ तर लगाउँदा फरक परेन है त्यसैपछि अर्को क्वेसन छ चर्चित अभिनेत्रीका अनुसार रङ्गमञ्चसँग जोडिएका पुरुषहरूले रङ्गमञ्चका नायिकाहरूलाई आफ्नो बिछोडिएका पत्नीहरूलाई ईर्ष्यालु बनाउन प्रयोग गर्छन् के तपाईँ उनको तर्कमा सहमत हुनुहुन्छ किन किन नै अब यो पहिला त तपाईँले यो स्टोरी थाहा पाउनु जरुरी छ यो नाटकको होइन यो नाटकको स्टोरी थाहा पाइसकेपछि यो क्वेसन त्यति गाह्रो छैन तपाईँले प्रश्न बुझ्न सक्नुहुन्छ अब हामीले यहाँ लङ क्वेसनको हिसाबले यसलाई बुझेर लामो आन्सर लेखेका छौँ यदि तपाईँलाई सर्ट क्वेसन सोधियो भने यसबाट तपाईँ सर्ट आन्सर पनि लेख्न सक्नुहुन्छ यसलाई छुट्याएर हाउ डज फेमस एक्ट्रेस मेक अ फुल अफ अर्नेस्ट योङ वुमन हाउ डज फेमस एक्ट्रेस मेक अ फुल अफ अर्नेस्ट योङ वुमन यो महिलालाई कसरी मूर्ख बनाउँछ त त्यो एक्ट्रेसले भन्ने कुरा छ होइन यो क्वेसनको आन्सर यहाँ छ अलि लामो लेखाएको छौँ हामीले आन्सर यो फाइभ मार्क्सको क्वेसनको आन्सरको हिसाबले लेखिएको हो त्यसै गरी अर्को क्वेसन रहेको छ यहाँ दुई महिला बिचको कुराकानी रङ्गमञ्चमा हुन्छ अनि यो जुन नाटक छ यसको एक भागको रूपमा थिएटर हाउसले कस्तो भूमिका खेल्छ अर्थात् यहाँ रङ्गमञ्च देखाइएको छ होइन यो कथाभित्र पनि रङ्गमञ्चको चाहिँ सिनारियो देखाएको छ होइन यसले यो कथालाई के गरेको छ त यसमा केही कुरा थप्ने काम गरेको छ कि होइन यसको विषयवस्तुलाई अझ गहिरो बनाएको छ कि त्यो कुरा भन्नुहोस् भन्ने हो त्यसको आन्सर हाम्रो यहाँ छ त्यस गरी वाट डु थिङ्क अबाउट दि इन्डिङ अफ दि प्ले यो नाटकको अन्त्य कस्तो लाग्यो तपाईँलाई अब अन्त्य कस्तो लाग्यो यो तपाईँले भन्ने हो होइन अलि सस्पेन्समा छ है मान्छेहरू बाहिर एउटा कुरा गर्छन् भित्र अर्को कुरा गर्छन् भन्ने कुराहरू यहाँ हामी बुझ्छौँ नाटकको अन्त्यबाट त्यस गरी लास्ट पार्ट छ रेफरेन्स बियोन्ड द टेक्स्ट अब यसमा चाहिँ तपाईँले एउटा फ्री राइटिङ टाइपको आन्सर लेख्नुपर्ने हुन्छ राइट अ प्याराग्राफ डिस्क्राइबिङ योर फेभरेट एक्टर एक्ट्रेस तपाईँलाई आफ्नो मनपर्ने कुनै अभिनेता वा अभिनेत्रीको वर्णन गर्नुहोस् यो चाहिँ एक प्याराग्राफमा लेख्नुहोस् भनेको थियो अब मैले चाहिँ यहाँ मलाई मनपर्ने कमेडियन हरिवंश आचार्यको बारेमा लेखिदिएको छु यो चाहिँ तपाईँ पढ्नु होला त्यसै गरी यहाँ अर्को प्रश्न छ एकजना जोन कासाभेट्स नाम गरेको व्यक्तिले के भनेको थियो भन्दाखेरि म पर्दामा महिलाको चित्रणबाट निकै चिन्तित छु यो पहिलेभन्दा खराब भएको छ र यो तिनीहरूको उच्च वा निम्न वर्ग रखेल हुनुसँग सम्बन्धित छ है उपपत्नी भनेको रखेल भन्न खोजेको यहाँ नारीको सपनासँग कुनै सरोकार छैन वा नारीलाई सपनाको रूपमा उनको विचित्र भागसँग कुनै सरोकार छैन उनको आश्चर्य अर्थात् यहाँ के भन्न खोजेको भने महिलालाई पर्दामा उतार्दाखेरि महिलालाई अलिकता सम्मान गरेको उनीहरूको बारेमा राम्रो कुराहरू हुनुपर्ने ठाउँमा यहाँ चाहिँ नारीलाई चाहिँ एउटा रखेल जस्तो होइन नराम्रो रूपमा चित्रण गरिएको छ त्यही भएर मलाई चाहिँ चिन्ता लागेको छ यस्तो सगभर हुनु हुँदैन भन्ने टाइपको उसले कुरा गरेको छ महिलाको चित्रणको बारेमा क्यासभेट्सको तर्कको प्रकाशमा तपाईँ प्रसिद्ध अभिनेत्रीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ अर्थात् उसले जुन कुरा भन्यो यहाँ यसमा एउटा जुन क्यारेक्टर छ द फेमस एक्ट्रेस अनि उसलाई तपाईँ कुन नजरले हेर्नुहुन्छ व्याख्या गर्नुहोस् भने हो त्यही हो अब महिलालाई चाहिँ यहाँ एउटा नेगेटिभ रूपमा प्रस्तुत गरिएको छ भन्ने कुराहरू आउँछ यो चाहिँ तपाईँ हेर्नुहोला अहिलेसम्म तपाईँहरूले भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद आशा छ तपाईँलाई भिडियो मन पऱ्यो होला यदि मन परेको छ भने यसलाई एउटा लाइक गरिदिनुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस् भन्दै आज म तपाईँहरूबाट बिदा हुन्छु नमस्कार